गाइस ल हामी चाहिँ गोदावरी पार्कतिर जाँदै है ल प्याक छ प्याक प्याक ल है गोदावरी पार्कभित्र चाहिँ छिर्यो हामी यस्तो छ कि रमाइलो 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 पहिलाको भन्दा चाहिँ धेरै फरक लाग्यो है मलाई अहिले चाहिँ धेरै रमाइलो राम्रो बनाएको छ है ल पार्क घुम्न आउनलाई चाहिँ एकदम दामी बनाएको छ पैसा तिरेर आउनलाई अहिले चाहिँ पारिपट्टि जाने छ अझै पानीको भण्डारा गोदावरी फुल फुलेर रमाइलो शनिबार आज मान्छे के आएको त हो यस्तो मान्छेको चाहिँ जोस भिडा भेट फुल फुलेर झमक्कै छ ल गोदावरी पार्क घुम्न आउनुहोस् है ल रमाइलो छ कि ल है तिनीहरुलाई त खिच्न पाइदैन एउटा दुईटा मात्र हो बडो रमाइलो ल पार्कमा यस्तो रमाइलो रमाइलो फुलेर ल एकदम फुलको डाली डालीमा रूपैको लालीमा ल यो एकदम खिच्ने भाइरल ठाउँ रहेछ यो यस्तो प्याक छ कि फुल फुलेर चाहिँ ठाउँ पक्कै छ है ल
साइडबाट है ल हेर यहाँभित्र सरी Wow. Dilimi. नयाँ बन्दै गरेको हो क्यारे हैन बन्दै गरेको रहेछ है ल यो चाहिँ के बनाउला हो ल यो त छुट्टै पार्ट है ल है रमाइलो रमाइलो झन्झन रमाइलो बेलुका भयो मान्छे टनक्कै छ अँध्यारो जङ्गल छ काका कौवा कौसीमा आयो कालो कौवा पहिलाको भन्दा चाहिँ धेरै परिवर्तन भएछ है ल यस्तो केही बनाएको थिएन पहिला अहिले त ल चुत्रो चोथ्रो कि चुत्रो भन्छ है साथीहरूलाई यो चाहिँ अचम्मको पर रुख पनि रहेछ है ल के हो यस्तो सर्लक्क बाहिरबाट फेरि यस्तो छ है ल बाहिरबाट यस्तो छाता छाता जस्तो रुख ल ठुलो चोत्रो रहेछ है यो चाहिँ ले पुरा पाकेछ क्या कस्तो मजाले पाकेको चाहिँ ऊ त्यस्तो हुँदैन ल पाकेको चोत्रो यस्तो बाटो नि बनाएको रहेछ अहिले चाहिँ पहिला पहिला त्यस्तो थियो खालि हैट के हो यस्तो गोदावरी भित्र त आम्बोइ नि त प्लान्टहरु चाहिँ खतरा रहेछ के हो के लाग्यो फाइनल्ली हामी चाहिँ निस्किनु लाग्यो अब चाहिँ यस्तो राम्रो राम्रो ढुङ्गा क्या टक्रक्क टक्रक्क ल्याएर राखेको यो के हो यो हेलो गाइज के छ हौ कसको लुगा हो यो कस्तो राम्रो फुल फुलेछ क्या ल
पार्क दिल गार्डन गार्डन होता है बल्लै बनाएर चाहिँ एकजना दाइले एकजना बोकेर ल्याएछ यहाँ कहाँ गयो खै ए हेरी कुचोको रुखै हो त के हो रे कुचोको बोट त्यही हो क्या कुचो यसमा भ्यालु त हुन सक्छ ल फाइनल्ली अब सबै निस्किन लाग्यो हामी पनि निस्किने ल आइपुग्यो फाइनल्ली घुमेको